नमस्कार हरेक पल टेलिभिजन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आज शनिबार के कस्ता कार्यका लागि आज फलदायी रहनेछ यसै गरी ग्रह गोचरीय राशिफल के कस्तो रहेको छ आजको कार्यक्रममा प्रस्तुत गर्नेछु आरम्भ गरौँ आजको पञ्चाङ्गबाट आजको पञ्चाङ्ग आज विकृष्ण दुई हजार सतहत्तर साल श्रावण महिनाको चौबिस गत्ते तदनुसार इसवि सन् दुई हजार बिस अन्तर्गत अगस्त महिनाको आठ तारिक शनिबार हो सृष्टिदेखि हालसम्म एक अर्ब पन्चानब्बे करोड अन्ठाउन्न लाख पचासी हजार एक सय एक्काइस वर्ष व्यतीत भइसकेका छन् कलिकालको पाँच हजार एक सय एक्काइसौँ वर्ष अन्तर्गत श्री शालिवाहानीय साके उन्नाइस सय बयालिस तथा नेपाल सम्मत एघार सय चालिस अन्तर्गत प्रमादिनामको संवत्सर चलिरहेको छ सूर्य दक्षिणायनमा छन् वर्षा ऋतु अन्तर्गत भाद्र कृष्ण पक्षको पञ्चमी तिथि राति दुई बजेर रा, पन्ध्र मिनटसम्म रहनेछ यो महिनाका देवता श्रीधर र मासुदेवी कान्तिपति हुन् सूर्य कर्कट राशिमा र बृहस्पति धनु राशिमा रहेका छन् उत्तरा भाद्रपदा नक्षत्र दिवा तिन बजेर अडतिस मिनटसम्म रहनेछन् यसै गरी आज सुकर्म योग र कौलभकरण रहेका छन् आज सूर्योदय बिहान पाँच बजेर एकतिस मिनटमा छ भने सूर्यास्त बेलुका छ बजेर छयालिस मिनटमा हुनेछ चन्द्रमा आज मीन राशिमा रहेका छन् आज शनिबार शिवजीको उपासनाका साथसाथै आज काला वस्तुको प्रयोग विशेष लाभदायी रहनेछ यसै गरी शनिबार शनिजन्य दोष निवारणका लागि आज पिपलको दर्शन एवं स्पर्शन यसका साथसाथै साथै पिपलमा जल अर्पण पनि आज लाभदायी रहनेछ विशेष गरी शनि साढे साती एवं अढैया दशा भएका व्यक्तिले आज पिपलमा जल अर्पणका साथसाथै साथै पिपलको परिक्रमा एवं पिपललाई नमन गर्नु आज लाभदायी रहनेछ यसै गरी आज शनि मृत्युञ्जय स्तोत्र पाठका साथसाथै महाकाल मृत्युञ्जयको जप पनि आज फलदायी रहनेछ आजको विशेषता सहितको आजको दिन यति नै अब आरम्भ गर... मेष राशि वित्तीय अस्थिरता रहनेछ कार्य व्यवसायमा अवरोधका साथसाथै प्रतिकूल स्वास्थ्यको पनि सामना गर्नुपर्ने देखिन्छ शत्रुपक्षबाट सजग रहनु नै आज उचित हुनेछ वृष राशि अध्ययनमा रुचि जाग्नेछ कार्य लाभका साथ आर्थिक उन्नतिका योग पनि देखिन्छन् मित्र सुख मिल्ने आजको राशिफल रहेको छ मिथुन राशि प्रिय लाभ हुनेछ क्रान्ति वृद्धिका साथ साथै सौन्दर्य प्रसाधनमा विशेष अभिरुचि रहने देखिन्छ जलीय वस्तु आज लाभदायी रहनेछन् कर्कट राशि आर्थिक उन्नति हुनेछ मित्र सुख मिल्नुका साथसाथै कला सृजनामा मन विशेष अभिप्रेरित रहने देखिन्छ पारिवारिक सुख मिल्ने आजको राशिफल रहेको छ सिंह राशि दिन सङ्घर्षदायी रहन सक्नेछ ग्रहबल आज कमजोर रहने भएकाले कार्य व्यवधानका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ व्यक्ति सम्पर्कबाट सजग रहनु नै उचित हुने आजको राशिफल रहेको छ कन्या राशि बौद्धिक कार्यमा मन अभिप्रेरित रहनेछ आर्थिक उन्नतिका साथसाथै लेखन कलामा पनि विशेष जागरुकता रहने देखिन्छ वित्तीय क्षेत्र आज मध्यम फलदायी रहनेछ तुला राशि आयमा वृद्धि हुनेछ भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ कला मनोरञ्जनमा पनि विशेष चाख रहने आजको राशिफल रहेको छ वृश्चिक राशि अध्ययनमा रुचि जाग्नेछ आय बढ्नुका साथ साथै जलीय पदार्थ आज विशेष फलदायी रहनेछन् मन नयाँ कार्यमा प्रवृत्त रहने आजको राशिफल रहेको छ धनु राशि कार्यक्षेत्रमा अस्थिरता रहन सक्नेछ बल आज कमजोर रहने भएकाले खर्च वृद्धिका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्नेछ शत्रु पक्षबाट आज सजग रहनु नै उचित हुने देखिन्छ मकर राशि आयमा वृद्धि हुनेछ मित्र सुख मिल्नुका साथ साथै नयाँ कार्यमा मन अभिप्रेरित रहने देखिन्छ आर्थिक पक्ष आज सफल नै रहनेछ कुम्भ राशि पारिवारिक सुख मिल्नेछ कार्यलाभका साथ साथै कला मनोरञ्जनमा चाख बढ्ने देखिन्छ चा। भौतिक वस्तु आज लाभदायी रहनेछन् मीन राशि पराक्रम बढ्नेछ आर्थिक उन्नतिका साथसाथै व्यवसायमा वृद्धि हुने देखिन्छ पारिवारिक सुख मिल्ने आजको राशिफल रहेको छ आजको विशेषताका साथसाथै ग्रह गोचरीय राशिफल यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजलाई पनि बिदा हुन चाहन्छु नमस्कार